यहाँ हेर्नुहोस् ल, म तपाईँहरूलाई एउटा जिनिस देखाउँछु। हाम्रो यहाँ हेर्नुहोस् न, हाम्रो बाटो त यस्तो खोला बगिरहेको छ है, खोला खोला बाटैभरि पानी के यस्तो बाटो त डल्लै खोला भरेर बाटो रहेछ। अब अहिले कसरी हिँड्नु होला यस्तो सबै पानी टन्टना। हेर्नुहोस् त पानीमा हिँड्नु नसकेर साइकलमा हिँड्दैछ। खोला खोला बाटो त अनि पानी झरीसम्म यसरी नै झिल्नुपर्छ। अब के गर्नु, यस्तै हो खुट्टाको कन्डिसन। नमस्ते फेपुलाटा सिदीले, तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। म अन्जु स्याङ्बो होइन, अनि त्यहाँदेखिको आज चाहिँ के देखाउनु गइरहेको छु भने नि, आज चाहिँ तपाईँहरूलाई हाम्रो छेउछाउतिर होइन यति के भन्छ पुरा पानीहरू पसेर होइन पुरा बाटोभरि पानी खोला भइरहेको छ होइन, अनि त्यहाँदेखिको त्यही देखाउनु गइरहेको छु। हेर्नुहोस् होला होइन हाम्रो बाटोहरूको कन्डिसन कस्तो रहेछ। यताउता बिचरा मान्छेहरूलाई कति प्रब्लम भइरहेको छ पानी आउँदाखेरि हो, अन्त त्यही भएर हेर्नुहोस् म देखाउने छु। हुन्छ भन्नुभयो यहाँ हेर्नुहोस्, हाम्रो साइडमा चाहिँ यस्तो पानीले सबै भरिरहेको छ होइन, बारीहरू जति डल्लै। यहाँ बाटो हेर्नुहोस्, बाटो यस्तो भइरहेको छ डल्लै पानी पानी, के बिजोक नि यस्तो। त्यही सिक्सिकको घिनलाग्दो हुन्छ क्या यस्तो हुँदाखेरि, छ्या पानी पानी जता हेऱ्यो पानी पानी। उपर हेर्नुहोस् सबै समुद्र भइरहेको छ, समुद्र। हेरिहाल्नु भयो होला हाम्रो एरियाको कन्डिसन होइन। अब म तलतिर जाँदैछु, अब मेरो गाउँतिर हो। हाम्रो गाउँको कन्डिसन पनि यस्तै छ, म चाहिँ अहिले यहाँ गाउँमा आइपुगिसकेको छु। ओ ममता के गर्दैछौ, त्यो प्याचक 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 भएछ हौ, छि त्यो घिनलाग्दो। स्कुटी चाहिँ यहाँभित्र जान्दैन, त्यसैले मैले स्कुटी चाहिँ उतै राखेँ हो। फेरि मलाई हिँड्नु चाहिँ यति सिक्सिक लाग्यो, अब प्याचक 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 भएछ। अच्छै हो, अच्छै अच्छै अच्छै, छि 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 छि, पानी पानी जता हेरे पानी पानी पानी, तो हिलो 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 भएछ सबै। हेलो रिसाङ, भर्खर हेलो पापी, छि पचक पचक, यस्तो हिलो हिलो छ यहाँ हेर्नुहोस्, पचक पचक। अब धानको लागि एकदम यहाँ ट्रेक्टर त लगाएको रहेछ, तर बाटो चाहिँ यस्तो घिनलाग्दो होइन, पानी परेर हो, पानीले यस्तो पचाक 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 बनाएको रहेछ। पर दादाले के गर्नुहुँदैछ, अब यु खुट्टा हिलोमा गाउँमा हामी जस्तो हुन्छ है, हेर्नुहोस् हिलोमा। आज फर्स्ट टाइम टेकेको, बचाओ गाडी हो मरे, हिँड्दै जाँदैछु
पुरा पानी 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 त डर पर्छ अब धान रोप्ने टाइम पनि आयो हैन तर पनि हिलो हिलो अब कहिले धान रोप्नु हुन्छ अरे यहाँ यहाँ त झन् कति धेरै हिलो आमा मजा आएको हेर्नु यिनीहरूलाई हिलो खेल्नु मजा आउँदैछ हिलो खेल्नु जा निचेबाट जा अब म त निचे जान्दिनँ जा है यहाँ त फेरि नि यहाँ त हिलोमा फेरि यत्रो यत्रो भ्याथलुङ भन्ने आउँछ मलाई पुरा डर लाग्छ भ्याथलुङ भन्ने एउटा जुगा जस्तो हुन्छ चेप्टो पऱ्यो कि त्यस्तो हिलोमा त काँसिन्छ कि मलाई त्यो चाहिँ साह्रै डर लाग्छ काँसोस् मेरो खुट्टोमा लगाएको छुइनँ खालि खुट्टा छु के खोजेको माछा खोजेको माछा भेटाइस् कत्रो कत्रो भेटाइस् कहाँ ओ माई गॉड ओ माई गॉड ओ माई गॉड कस्तो मजा आउँदैछ नि नानी खुट्टा यस्तो उचाल्दा हेरौँ यस्तो उचाल्दा है आउनुहोस् सबैजना धान रोप्नुलाई होइन हेलो गाईहरू धान रोप्नु आउनुहोस् भन्न भन्न हेलो गाईहरू धान रोप्न आउनु अन्त त्यो रक्सीको साथमा के मिल्छ मासु मिल्छ त्यसो हो गर्नु हुँदैछ मेरो खुट्टाको कन्डिसन आलु लाउनु भएको अब कहिले रोपाइ चाहिँ ए आज कति कति हो सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र आलु लगाउनु ए हजुर लु त राम्रो मजा आउँदैछ हिलो खेल्नु एकखेप नात्त हिलोमा नगर्न अहिले लड्छ पानी बोकेर कुद यो त हिलोमा पनि कस्तो मजाले कुद्दो रहेछ पोसे पोसे अब लु पन्ध्र गते रोपाइ छ अरे को कसलाई आउनु मन लाग्छ आउनुहोस् है यहाँ धान रोप्नु इन्भाइट छ एकदम आयो धान रोप्नुको लागि इन्भाइट छ है यहीँ धानको बिउ रेडी हुँदैछ पन्ध्र गतेसम्म यो एकदम रेडी भइसक्छ हो यहाँ पुरा धानको बिउ है धानको बिउ छ हरा भरा एकदम हरा भरा ये देखो मैंने आँप मुझे आँप मिल गया ना टेस्टी है ये वाला आँप चलो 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 अब हिलो का सवारी खत्म भन्ने श्रीसँग खत्तम हो गया अरे खत्तम गाउँमा चाहिँ यस्तो हुन्छ है नानीहरूलाई कति मजा आउँदैछ यहाँ हिलोमा खेल्नु पछारिन्छ अहिले घरमा दुईजनासँग आइज न हेलो यहाँ चाहिँ हाम्रो यस्तो खालको कल छ होइन गाउँको कल अन्त यस्तो खुट्टा दु तेरो खुट्टा दुट ह्यान्ड पम्प हजुर
पार्नु पर्छ स्याटरडे मात्रै त छुट्टी हुन्छ ल रहेछ क्या यहाँ चाहिँ हेलो नमस्ते म चाहिँ फिलहाल घर आइसकेको छु तल घरबाट पनि होइन अनि तल घरतिर पनि पानी पानी रहेछ तर हिलो क्याचर क्याचर तर के भन्छ बारीहरूमा पनि पुरा पानी पानी अब अहिले किनकि गाउँघरमा चाहिँ होइन पानी बेसी पऱ्यो भने अब किन अब अहिले चाहिँ धानको सिजन हो नि त अब धान रोप्ने सिजन भयो त्यसले गर्दा धानको धान रोप्ने तयारीमा रहेछ अब पुरा यताउता गर्दोरहेछ होइन खेतहरूमा आली लाउने ओर्ने होइन अनि अलिकति माथि चाहिँ यस्तै हो बाटो बाटोमा पानी हिँड्नु नै अलिकति कस्तो सिकसिक लाग्छ क्या यस्तो पानी बेसी भयो भने चाहिँ होइन अन्तदेखिको स्कुल नानीहरूलाई स्कुल लानु बिहान नानीहरूको स्कुल लाग्ने टाइममा नै फेरि पानी परिरहेको हुन्छ हो अनि त्यसले गर्दाखेरि साह्रो सिकसिक लाग्छ हाम्रो त झन् हाम्रो एरिया त झन् पुरा पानी पानी भइरहेको छ बाटोमा हिँड्नु पनि यति प्रब्लम भइरहेको छ होइन अनि तलतिर चाहिँ अलिकति ठिकै रहेछ अब गाउँघरमा त त्यस्तै हो अन्त भिडियोहरू हेरिदिँदै गर्नुहोस् होला अब पछि धान रोप्ने सिजन आउँदैछ होइन अब धान रोप्ने म भिडियो पनि देखाउने छु होइन अन्त त्यहाँदेखिको आजको भिडियो कस्तो भयो भनिदिनुहोस् होला कमेन्ट्समा नयाँ हुनु जाने सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् होइन अन्तखेरि फेरि तपाईँहरूलाई म भेट्ने छु नयाँ ब्लगमा यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा लिँदैछु बाई बाई